अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। कोरोना महामारी नियन्त्रणका लागि देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी। निषेधाज्ञा घोषणासँगै शहरबाट गाउँ फर्कनेहरूको लर्को। गण्डकी प्रदेशमा जनमोर्चाका सांसद शाही गायब भएपछि प्रदेशसभा बैठक स्थगित। मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश भएन। मधेस आन्दोलनको क्रममा लागेका 120 जनाको मुद्दा सरकारद्वारा फिर्ता। सरकार जोगाउन मधेसको मुद्दा सम्बोधन गरेको आरोप। भारतको केन्द्र सरकारले नेशनल क्यापिटल टेरिटोरी अफ दिल्ली ऐन 2021 संशोधन सहित पारित। अब दिल्लीमा मुख्यमन्त्री भन्दा लेफ्टिनेन्ट गभर्नर बलियो हुने। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनी एफसी र एफसी चितवनको खेल बराबरीमा टुङ्गियो। 4 अङ्क बटुलेको बुटवलले शनिबार विराटनगरसँग प्रतिस्पर्धा गर्ने। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर, ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर, ओपीसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। कोरोनाको दोस्रो लहर देशैभर फैलिएपछि भोलिदेखि लागू हुने गरी ठाउँ ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकामा भोलिदेखि लागू हुने गरी 1 हप्ते निषेधाज्ञा जारी गरेको छ। प्रशासनले कोरोना महामारीका रूपमा फैलिएपछि भीड नियन्त्रण गर्न निषेधाज्ञा लागू गरेको हो। रूपन्देहीमा भोलि बिहान 6 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। वैशाख 30 गते बिहान 6 बजेसम्मको अवधिका लागि निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। निषेधाज्ञा अवधिभर औपचारिक औषधि उपचार र अन्य अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नदिने गरी निषेधाज्ञा जारी गरिएको सूचना अधिकारी जनक थापाले बताउनुभयो। निजी तथा सार्वजनिक सवारी साधनलाई समेत रोक लगाइएको छ। शान्ति सुरक्षा, स्वास्थ्य, खानेपानी, दूध, विद्युत, दमकल, सञ्चार, भन्सार, क्वारेन्टाइन 4, महिला व्यवस्थापन, इन्धन, एम्बुलेन्स, स्वास्थ्यकर्मी, औषधि तथा अत्यावश्यक वस्तु तथा माल सामान ओसार पसार गर्ने ढुवानीका साधनलाई भने सञ्चालन गर्न दिइनेछ। कोरोना संक्रमण बढेपछि गण्डकी प्रदेशको कास्कीमा आजदेखि निषेधाज्ञा लागू भएको छ। कास्कीमा 21 वैशाख राति 12 बजेसम्म निषेधाज्ञा गरिएको हो। पछिल्लो एक साताको अवधिमै 200 बढी सक्रिय संक्रमित थपिएपछि पाल्पामा वैशाख 17 गतेदेखि 24 गतेसम्म एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय गरेको छ। डीसीसीएमसी को आज बसेको बैठकले वैशाख 17 गते राति 12 बजेदेखि वैशाख 24 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा गर्ने निर्णय गरेको हो। यो अवधिमा अत्यावश्यक काम बाहेक घर बाहिर हिँडडुल गर्न रोक लगाइएको छ। सडकमा नेपाल प्रहरीले निगरानी बढाएको छ। खाद्यान्न र निर्माण सामग्री पसल बिहान 5 बजेदेखि राति 8 बजेसम्म मात्रै खोल्न पाइनेछ। यस्तै बाँके बर्दियामा भने निषेधाज्ञा जारी छ।
कोरोना नियन्त्रणका लागि सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेपछि शहरबाट गाउँ फर्कनेहरूको लर्को लागेको छ। काठमाडौँबाट घर फर्कनेहरूको बस पार्कमा भिडभाड छ। यता रूपन्देहीमा पनि कोरोना नियन्त्रणका लागि निषेधाज्ञा हुने भएकाले पहाड फर्कनेहरूको बस पार्कमा भिड लागेको छ। यी दृश्य सँगै राजधानी काठमाडौँ र लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलको हो। सरकारले कोरोना नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेपछि गाउँ फर्किनेहरूको बस पार्कमा भिड लागेको हो। काठमाडौँ प्रशासनले 2 दिनको समय दिएपछि ठेलमठेल गरेर मानिसहरू घर फर्किएका छन्। नेपालमा पहिलोपटक लकडाउन लागू हुँदा काठमाडौँबाट मानिसहरू हस्याङ फस्याङ गर्दै आफ्नो पुर्ख्यौली घर फर्किएका थिए। त्यसकै झल्को दिने गरी 1 वर्ष नबित्दै फेरि त्यस्तै कारुणिक दृश्य दोहोरिएको छ। कोरोना महामारीको दोस्रो लहरको चपेटामा परेसँगै देशका विभिन्न ठाउँमा बिस्तारै लकडाउन गरिन थालेको छ। लामो समयसम्म लकडाउन भए थप समस्या हुने भएले कष्टकर रूपमा भए पनि गाउँ फर्कन लागेको सर्वसाधारणले बताएका छन्। अलपत्र परिरहेछ। अब पोर्चियाट बन्द भन्ने समाचार आइसक्यो। अब के गर्ने टाढा घर छ, बैतडी पुग्नुपर्ने छ, फेरि त्यहाँबाट नि बन्द भन्ने कुरा आइरहेछ। अब खै के गर्ने थाहै छैन। टिकट काउन्टरले अलि अब एक्स्ट्रा गाडीहरू राखिदिए भए पनि अब काठमाडौँमा आएको मान्छेहरूलाई त उद्धार गरिदिनु पर्यो, घरसम्म पुगाइदिने व्यवस्था गरिदिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो होइन। बरु भाडा लिए पनि हामीलाई घरसम्म पुगाइदिएको भए हामीहरूलाई सजिलो हुन्थ्यो। त्यो भन्ने हाम्रो माग हो। अब घरसम्म पुग्नु पर्ने छ जसरी नि। यता कोरोनाले महामारीको रूप लिन थालेको रूपन्देहीमा प्रशासनले निषेधाज्ञा जारी गरेपछि पहाडी भेगमा फर्कनेहरूको बस पार्कमा भिड लागेको छ। विशेष गरी बुटोल र भैरहमा विभिन्न पेसा व्यवसायमा रहेकाहरू गाउँ फर्कन थालेपछि बुटोल बस पार्क भरिभराउ भयो। कोरोना संक्रमणका कारण यसअघि नै जिल्लाका शैक्षिक संस्थाहरू बन्द भइसकेका छन्। निषेधाज्ञा हुने भएपछि खाद्यान्न, औषधि पसल लगायत सबै व्यवसाय बन्द हुनेछ। बालबालिकाको पढाइ, जागिर तथा व्यवसाय बन्द हुने भएपछि गाउँ फर्कन थालेको उनीहरूले बताएका छन्। गत सालदेखि अहिले पनि यो समस्या देखिएको छ। खास गरेर यो प्यासेन्जरहरूलाई बढी पैसा लिने अथवा पहिला थोरै देखाएर धेरै लिने गरेको देखिन्छ र भिडभाड अत्याधिक गरेको देखियो। यहाँदेखि शान्तिपुरसम्म जान, तमुगासम्म जानको लागि पनि थोरै पैसाको टिकटको राखे पनि मूल्य चाहिँ बढी लिएको देखिएको छ। यसले प्यासेन्जरहरू अथवा यात्रीहरू धेरै मर्कामा परेको अवस्था छ। यसलाई सम्बन्धित निकायले ध्यानपूर्वक हेरेर क्रस चेकिङ गर्न सक्यो भने यसलाई नियन्त्रण हुन सक्छ, होइन भने यो लुटतन्त्र सधैँ रहिरहने अवस्था छ। रूपन्देहीको सीमा नाका बेलिया हुँदै नेपालीहरू घर फर्किएकाले बुटोल बस पार्कमा भिड लागेको हो। कोरोना संक्रमणको जोखिमका कारण धेरैजसोले सार्वजनिक भन्दा निजी प्रयोग गर्ने गरेका छन्। तर पनि लकडाउन नै हुने भएपछि शहरबाट गाउँतर्फ फर्कनेहरूको लर्को सुरु भएको छ। कोरोना महामारीका रूपमा फैलिँदै गएकोले जो जहाँ छ त्यही बस्नुपर्ने भए पनि विविध समस्याले नागरिकहरू गाउँ फर्केका छन्। तर यसले फेरि गाउँमा संक्रमण फैलिने जोखिम बढाएको छ। कोरोना नियन्त्रणका लागि लकडाउन उपयुक्त विकल्प त हो, तर लकडाउनले निम्त्याउने सामाजिक असरबारे भने सरकारले पूर्व तयारी गर्न जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध परेको अविश्वास प्रस्ताव निर्णयार्थ पेश गर्ने कार्यसूचीमा भए पनि सो प्रस्ताव प्रस्तुत नगरी संसद बैठक स्थगित गरिएको हो। बैठक स्थगित भएको संसद सचिवालय स्रोतले जनाएको छ। अर्को सूचना नआएसम्मका लागि बैठक स्थगित भएको संसद सचिवालयले टाँस गरेको सूचनामा उल्लेख छ। राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही बेपत्ता भएपछि बैठक अनिश्चित बनेको हो। नेपाली कांग्रेसका सांसद मेघलाल श्रेष्ठले जिम्मेवार पार्टीका नेता गायब हुनुमा सत्ताकै खेल भएको आरोप लगाउनुभयो। यो के भयो भने यो सत्ता भनेको अनौठो हुँदो रहेछ, जसले सत्तामा बसेर अति गर्छ। अहिले हाम्रो के भयो भने आज स्मुथली चाहिने सदन चल्ने, भोटिङमा जाने, भोटिङ भइसकेपछि जोले जित्छ त्यसले सत्ता ग्रहण गर्छ, जसले हार्छ त्यो प्रतिपक्षमा बस्ने प्रजातान्त्रिक नियमको विरुद्धमा आज राष्ट्रिय जनमोर्चा नेपाल पार्टीका खिम विक्रम मल्लजी अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, उहाँको मोबाइल लागेको छैन। उहाँको पार्टीले नै हाम्रो माननीय गुपचुप कता हुनुभयो, कसले लयो, सम्पर्कविहीन भएको कारणले खोजीपाम भनेर निवेदन दिएको हुनाले आजको सदन अनिश्चितकालको लागि स्थगित भएको छ।
संसद बैठकमा जनमोर्चा सांसद शाही गायब भएको विषयले राजनीतिक दलहरू समेत चकित भएका छन्। माओवादी केन्द्रका सांसद दीपक कोइरालाले सांसद शाही अनुपस्थित हुँदा संसद बैठक स्थगित भएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाले आफ्नो सांसद सम्पर्कमा नरहेको हुँदा सदन स्थगित गर्नको लागि संसद सचिवालयमा निवेदन दर्ता गरेको थियो र त्यसको आधारमा यो यता एमाले भने सत्तापक्षले अपहरण गरेको आशंकामा गण्डकी प्रदेश सभामा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्तावबारे टुङ्गो लगाउन मतदान तयारी गरिएको प्रदेश सभा बैठक स्थगित गर्न सभामुख नेत्र प्रसाद अधिकारी नै जिम्मेवार भएको आरोप लगाएको छ। एमालेका सांसद कृष्ण थापाले प्रदेश सभा बैठक स्थगित लगायतका घटनाको जिम्मेवार सभामुख नै भएको आरोप लगाउनुभयो। 4:30 बजेबाट बैठक सुरु हुने कुरा रोस्टममा त्यहाँ सुनाउनु भयो हामी सबैलाई र त्यस पछाडि अहिले अब हाम्रो सधैँको अहिलेसम्मको 3 वर्षको परम्परा भनेको हरेक कुरा कार्यव्यवस्थामा निर्णय भएर मात्रै गरेको हो। तर यो पहिलो घटना आज घटेको चाहिँ छ। सभामुखले आफू खुसी अब होला कुनै दलको पक्षपोषण गरेर होला उहाँले आफू खुसी यो सूचना टाँसेको यहाँ देखिएको छ। यो संसदीय मर्यादा हाम्रो कार्यव्यवस्थाको अहिलेसम्मको चाहिँ जुन चलन चल्ती छ यसको विपरीत चाहिँ छ र सभामुखले जुन यो घटना घटाउनु भएको छ यसको सबै जिम्मेवार सभामुखले लिनुपर्छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् मधेस आन्दोलनको क्रममा लागेका 120 जनाको मुद्दा सरकारद्वारा फिर्ता, सरकार जोगाउन मधेसको मुद्दा सम्बोधन गरेको आरोप, भारतको केन्द्र सरकारले नेशनल क्यापिटल टेरिटोरी अफ दिल्ली ऐन 2021 संशोधन सहित पारित, अब दिल्लीमा मुख्यमन्त्री भन्दा लेफ्टिनेन्ट गभर्नर बलियो हुने र नेपाल सुपर लिगमा बुटवल लुम्बिनी एफसी र एफसी चितवनको खेल बराबरीमा टुङ्गियो। 4 अङ्क बटुलेको बुटवलले शनिबार विराटनगरसँग प्रतिस्पर्धा गर्ने। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। सरकारले मधेस आन्दोलनको क्रममा लागेका 120 जनाको मुद्दा फिर्ता लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार टिकाउनका लागि मुद्दा फिर्ता लिएको हो। यसअघि पटक पटक मधेसको मुद्दा माग पूरा गर्न माग गर्दा पनि बेवास्ता गरेको आरोप लागेको बेला सरकार अल्पमतमा पर्ने भएपछि मधेस आन्दोलनका क्रममा लागेको मुद्दा सम्बोधन गरेको मधेस केन्द्रित नेताहरू बताउँछन्। कानूनी रूपमा र सरकारवादी भई चलाइएका मुद्दा फिर्ता लिने निर्देशिकाका आधारमा मुद्दा फिर्ता लिएको प्रवक्ता पार्वत गुरुङले बताउनुभयो। उहाँले मधेस र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सम्बन्धित मुद्दा फिर्ता लिने क्रम सुरु भएको बताउनुभयो। जनता समाजवादी पार्टीले उठाउँदै आएका मागलाई सम्बोधन गर्ने क्रममा ती मुद्दा फिर्ता लिएको र आगामी दिनमा पनि बाँकी मुद्दा फिर्ताको चरणमा रहेको उहाँले बताउनुभयो। मुद्दा फिर्ता लिने सरकारको राजनीतिक निर्णय भएको उहाँको भनाइ छ। नेपाल सरकार बाजी भई मुद्दा चलेका विभिन्न संलग्न विवरणमा रहेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने नेपाल सरकार बाजी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 को बमोजिम नेपाल सरकारले 15वटा मुद्दाहरूमा 120 जना व्यक्तिहरू
नेपाल सरकार बारी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामहरू पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ, तर विशेष त यो मधेस आन्दोलनमा मधेसबारी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको मुद्दा फिर्ता हो। यो चाहिँ यो 15वटा मुद्दा 120 जना चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दाको फिर्ता। त्यस्तै बैठकले कोरोना नियन्त्रणका लागि जारी गरेको आदेशलाई कडाइका साथ कार्यान्वयन गराउन निर्देशन दिएको छ। त्यस्तै बैठकले कोरोना प्रभावित जिल्लामा निषेधाज्ञा गर्ने आवश्यकता हेरेर निषेधकको अवधि बढाउन सक्ने निर्णय डिसिसिएमसीले गर्न सक्ने निर्णय गरेको छ। त्यस्तै तेस्रो मुलुकबाट स्थलमार्ग हुँदै नेपालभित्र नदिने निर्णय बैठकले गरेको छ। त्यस्तै बैठकले कोरोना महामारीका कारण अस्पतालहरूमा आवश्यक अक्सिजन सिलिन्डरको अभाव हुन नदिने उद्देश्यले कर छुट दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा दिगो खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गर्न फिनल्यान्ड सरकारबाट प्राप्त हुने 9 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। निजी ल्याब सञ्चालकहरूले सरकारले 5 वटा निजी अस्पताल आधारित प्रयोगशालालाई मात्रै विदेश जाने प्रयोजनको लागि हुने कोभिड पीसीआर परीक्षणको अनुमति दिएको भन्दै गुनासो पोखेका छन्। त्यस्तै उनीहरूले तत्काल उक्त सिन्डिकेट खारेजीको माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले कोरोनाका बेला सरकारले सबैसँग सहकार्य गर्नुपर्ने पनि बताएका छन्। सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एन्ड रिसर्च सेन्टर कमल पोखरीका कन्सल्ट्यान्ट एक्सपर्ट डाक्टर विष्णु उपाध्यायले सरकारले सीमित निजी ल्याबहरूलाई मात्रै विदेश जाने प्रयोजनको लागि पीसीआर परीक्षण गर्न दिएको अनुमति खारेज गर्नुपर्ने बताउनुभयो। सीमित अस्पतालहरूलाई मात्रै परीक्षणको अनुमति दिँदा ती अस्पतालमा अत्यधिक चाप बढेको पनि उहाँले बताउनुभयो। त्यस्तै ल्याब सञ्चालक तथा जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षितले सरकारले के आधारमा यस्तो निर्णय गरेको भन्दै गुनासो गर्नुभयो। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएकोले सबैले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने उहाँको सुझाव छ। अहिले यो महामारी बेलामा सबैतिर चाहिँ जहाँ हरेक किसिमको महामारीमा प्रकोप एकदम बढेर आएको छ भनेदेखि यस्तो परिस्थितिमा सबै ठाउँमा चाहिँ सबैले जुन पूर्वाधार जुन किसिमको कामहरू भइरहेको ल्याब अनुसन्धान काममा छ उनीहरूलाई चाहिँ सहकार्य गर्न नदिनाले के हो भने आम नागरिकले धेरै दुःख भएको छ। थोरै मात्रामा प्रयोगशालामा परीक्षण गर्ने ल्याब दिँदाखेरि ती ल्याबमा चाहिँ हजारौँ मान्छेको लाइन छ, घन्टा बस्नुपर्छ। अब लाइनमा बस्दैमा कोही सङ्क्रमित भएका हुन्, कोही नभएको होला भनेपछि सङ्क्रमित भएकोबाट नभएको पनि मेरो सकिँदैन भन्ने मान्छे जाँदाखेरि नेपाल सरकारले बुद्धि कि बुद्धि कसैले गलत बुद्धि दियो बुझ्न सक्छ। यस्तो यस्तो कुरा के मैले भन्नु खोजेँ, यो जोडिएको छ कि ल्याबलाई कम गरेर ल्याब बढाउँदैन। अझ म त के भन्छु, अझ अरूलाई पनि स्वीकृति दिनु, झन् ल्याब बढाउँ, लाइन घटाउँ कि खोपको लाइन केन्द्रहरू बढाउनु भने जस्तै हो। केही सीमित प्रयोगशाला अथवा केही सीमित अस्पतालहरूको मिलिमत्वमा यस्तो निर्णय आएको हो कि भने शङ्का गर्ने ठाउँ त पुष्टि गर्न सक्दैन हामीहरू। यो कुरा चाहिँ मिडियाबाट अगाडि जानु पर्यो र स्वास्थ्य मन्त्रालयलाई सोध्नुपर्ने अवस्था आयो कि यो के हो, कसको यस्तो हात छ, कसले यस्तो निर्णय लिइरहेको छ, कसको विज्ञतामा अथवा कसको एडभाइसमा, कसको सुझावमा यस्तो कुरा भइरहेछ। त्यो चाहिँ म यहीँबाट सोध्न चाहन्छु स्वास्थ्य मन्त्रालयलाई कि कसले गरेर चाहिँ यस्तो नचाहिने निर्णय। भोलि सङ्क्रमण बढ्यो भने उहाँहरूले जिम्मेवारी हुन्छ। डाक्टर दीक्षितले अब नेपालमा परीक्षण बढाउनु पर्ने, भ्याक्सिन लगाउनु पर्ने पनि बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। आगलागीबाट रोल्पामा 42 वटा घर गोठ जलेका छन्। त्रिवेणी गाउँपालिका 2 पिराले गाउँ नै सखाप भएको छ। उक्त गाउँमा फुसका छाना भएका 26 वटा घर सबै जलेर नष्ट भएका छन्। सोमबारबाट यस वडाका विभिन्न 5 वटा सामुदायिक वनमा आगो लाग्न सुरु गरेको थियो। हिजो साँझ 7 बजेदेखि मानवीय बस्तीमै आगो लागेको थियो। 2 नम्बर वडाकै बुर्तिबाङ गाउँमा 9, चेत्रे गाउँमा 4 र यसै गाउँपालिकाको 3 नम्बर वडामा 3 वटा गरी 42 वटा घर गोठ जलेर नष्ट भएका छन्। आगलागीबाट घरमा भएका सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। 16 वटा बाख्रा, 7 वटा गाई, एउटा सुँगुर जलेर मरेका छन्। तत्कालीन नुवा गाउँ गाविसका 1, 2, 3 र 4 वडामा आगो फैलिएको छ। घर जलेपछि 35 घर परिवार खुल्ला आकाशमुनि बसिरहेका छन्। नेपाल रेड क्रस सोसाइटी र गाउँपालिकाले चिउरा, चाउचाउ, त्रिपाल जस्ता राहत दिएको छ। त्रिवेणी गाउँपालिकाबाट सुरु भएको आगलागी रुन्टीगढी गाउँपालिकाको 9 नम्बर वडाको सरपाल र
गुनाम गाउँको जंगलमा पुगेको छ। सरपाल, गुनाम लगायत ठाउँका 300 बढी घर आगलागीको जोखिममा रहेका छन्। आगलागी भएको बस्नेमा खानेपानी, बिजुली बत्ती अवरुद्ध भएको छ। आगलागी नियन्त्रणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनप्रतिनिधि स्थानीय लागि परेका हुन्। आगलागीबाट भएको क्षतिको विवरण संकलन भइरहेको रोल्पाका प्रहरी प्रमुख डीएसपी नरेश राज सुवेदीले बताउनुभयो। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। कोरोना महामारी नियन्त्रणका लागि देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी। निषेधाज्ञा घोषणासँगै शहरबाट गाउँ फर्कनेहरूको लर्को। गण्डकी प्रदेशमा जनमोर्चाका सांसद शाही गायब भएपछि प्रदेशसभा बैठक स्थगित। मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश भएन। मधेस आन्दोलनको क्रममा लागेका 120 जनाको मुद्दा सरकारद्वारा फिर्ता। सरकार जोगाउन मधेसको मुद्दा सम्बोधन गरेको आरोप। भारतको केन्द्र सरकारले नेशनल क्यापिटल टेरिटोरी अफ दिल्ली ऐन 2021 संशोधन सहित पारित। अब दिल्लीमा मुख्यमन्त्री भन्दा लेफ्टिनेन्ट गभर्नर बलियो हुने। र नेपाल सुपर लिगमा बुटोल लुम्बिनी एफसी र एफसी चितवनको खेल बराबरीमा टुङ्गियो। 4 अङ्क बटुलेको बुटोलले शनिबार विराटनगरसँग प्रतिस्पर्धा गर्ने। अब बाँकी खबर। अर्घाखाँची सिमेन्ट प्रणाली र श्री स्टिल्सले संयुक्त रूपमा ट्राफिक प्रहरीलाई सवारी साधनको रूपमा साइकल प्रदान गरेका छन्। कम्पनीले एक कार्यक्रमको आयोजना गरी लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयलाई 10 वटा साइकल र N95 मास्क प्रदान गरेको हो। अर्घाखाँची सिमेन्ट प्रणालीका महाप्रबन्धक उद्धव कार्कीले लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख डम्बर बहादुर विकलाई साइकल तथा मास्क हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा महाप्रबन्धक कार्कीले उद्योगले ट्राफिक व्यवस्थापनमा प्रहरीलाई सहज होस् भन्ने उद्देश्यले साइकल र कोभिडको संक्रमणकालीन अवस्थामा सुरक्षाका लागि मास्क सहयोग गरेको बताउनुभयो। तत्काल प्रिभेन्टिभमा हामीले चाहिँ यो 1 लाख मास्क फेरि अहिले तयार गरेर यो प्रोग्रामहरू राखेका छौँ र त्यसै कोरोनाकै उसमा पनि आज 10 वटा साइकल चाहिँ नि यो लुम्बिनी प्रदेशको प्रादेशिक ट्राफिक प्रहरी कार्यालयमा चाहिँ हस्तान्तरण गरेर केही यहाँको ट्राफिक नियन्त्रण होस् भन्ने हेतुले हामीले चाहिँ नि यो सेवा पनि प्रदान गरेका हौँ र यस्ता हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत यो क्रमहरूलाई हामी जारी नै चाहिँ राख्छौँ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रमुख डम्बर बहादुर विकले प्राप्त साइकलले ट्राफिक व्यवस्थापनमा थप टेवा पुर्याउने बताउँदै साधनको सही सदुपयोग गरिने बताउनुभयो। केही सवारी साधनहरू जस्तो साइकलहरू पनि यो सिमेन्टबाट अर्घाखाँची सिमेन्ट र श्री स्टिल्सबाट चाहिँ हामीलाई प्राप्त भएको छ। यो धेरै पहिलादेखि उहाँहरूले हामीलाई यो हस्तान्तरण कार्यक्रम राख्ने भन्ने भन्नुभएको थियो। फेरि बिचमा अब अहिले फेरि कोभिड लागिसकेपछि अब भएन, अब यो कतिसम्म यसलाई राखिराख्नु, अब एउटा संक्षिप्त कार्यक्रम गरेर नै यसलाई चाहिँ व्यवस्थापन ट्राफिक व्यवस्थापनमा खटिने भाइहरूलाई सहज हुन्छ भन्ने हिसाबले दिनुभएको छ। अब हामी पनि एउटा ठुलो उसमा छौँ, फ्रन्ट लाइनमा काम गर्ने निकाय भएको हुनाले हामीले चाहिँ यसलाई स्वास्थ्य र सुरक्षाको मापदण्ड अपनाएर ट्राफिक व्यवस्थापनमा चाहिँ हामी खटिरहेका छौँ। साइकल हस्तान्तरण कार्यक्रमका सहजकर्ता तथा रोटरी क्लब अफ रूपन्देहीका अध्यक्ष गौतम भूषालले पछिल्लो समयमा दुर्घटना बढेको बताउँदै न्यूनीकरणका लागि प्रहरीको सडकमा उपस्थिति अनिवार्य रहेको बताउनुभयो। उक्त कार्यक्रममा सिरिस्टेलका व्यवस्थापक विनोद पोखरेल, अर्घाखाँची सिमेन्टका व्यवस्थापक नीलकण्ठ खनाल लगायत
कोभिड संक्रमणबाट सुरक्षित हुन मास्क अनिवार्य प्रयोग गर्न आह्वान गर्नुभयो। अब विदेशको खबर। भारतमा कोरोनाको कहर चलिरहेको बेलामा केन्द्र सरकारले नेशनल क्यापिटल टेरिटोरी अफ दिल्ली संशोधन ऐन 2021 पारित गरेको छ। त्यसले लेफ्टिनेन्ट गभर्नर अनिल बैजललाई मुख्यमन्त्री अरविन्द केजरीवाल भन्दा बढी शक्तिशाली बनाएको छ। कानूनले दिल्लीमा दैनिक शासन चलाउन लेफ्टिनेन्ट गभर्नरलाई असीम शक्ति दिएको छ। यो ऐनका प्रावधान मंगलबारबाट लागू भएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। दिल्ली उच्च अदालतले दिल्लीको आम आदमी पार्टी सरकारलाई कोरोना महामारी व्यवस्थापन गर्न नसकेकोमा आलोचना गरेको केही घण्टापछि यो कानून ल्याइएको हो। यस ऐनलाई संसदले मार्च महिनामा पारित गरेको थियो। विपक्षी दलहरूले यसलाई वकआउट गरेका थिए। आम आदमी पार्टीका वरिष्ठ नेताहरूले यसलाई असंवैधानिक तथा अलोकतान्त्रिक भनेका थिए। कानून मुताबिक दिल्लीमा सरकार भन्नाले लेफ्टिनेन्ट गभर्नर हुन् र सत्तारूढ सरकारले कार्यकारी निर्णय लिनु अघि लेफ्टिनेन्ट गभर्नरको राय लिनुपर्छ। दिल्लीको केजरीवाल सरकारले दैनिक प्रशासन चलाउनका लागि कुनै नियम बनाउन नपाउने भएको छ। अब खेल खबर। नेपाल सुपर लिग एनएसएलमा बुटवल लुम्बिनी एफसी र एफसी चितौनले 2-2 को रोमाञ्चक बराबरी खेलेका छन्। 2 गोलले पछाडि रहेको स्थितिबाट बुटवल लुम्बिनीले खेल बराबरीमा ल्याएको हो। यो नतिजापछि बुटवल लुम्बिनीको 2 खेलबाट 4 अङ्क भएको छ। चितौनले भने लगातार दोस्रो बराबरी खेल्यो र 2 अङ्कमा रह्यो। चितौनले सुरुमा 2 गोलको अग्रता लिएको थियो। खेलको 15औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोलको खाता खोले। फ्रान्सका गोरान जार्कोभिचले दिएको पासमा जर्जले गोल गरे। लगत्तै 18औं मिनेटमा टेकबहादुर बुढाथोकीले दोस्रो गोल थपे। बुटवल लुम्बिनीले आफ्नो पेनाल्टी एरियामा क्लियर गर्न नसकेको बलमा टेकबहादुरले गोल गरेका हुन्। खेलको 31औं मिनेटमा आशिष लामाले बुटवल लुम्बिनीका लागि पहिलो गोल फर्काए। उनले यसका लागि पेनाल्टी एरिया बाहिरबाट शक्तिशाली प्रहार गरे र यो सुन्दर गोलमा परिणत भयो। लक्ष्मण रुचालले 65औं मिनेटमा बराबरी गोल गरे। उनले चितवनका गोलरक्षक विशाल सुनारले फुत्काएको बललाई पोस्टको दिशा दिएका थिए। आजको खेल बराबरीसँगै 4 अङ्क बटुलेको बुटवलले शनिबार विराटनगरसँग प्रतिस्पर्धा गर्ने भएको क्लबका अध्यक्ष राजकुमार तिमिल सिन्हाले बताउनुभयो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। कोरोना महामारी नियन्त्रणका लागि देशका विभिन्न ठाउँमा निषेधाज्ञा जारी। निषेधाज्ञा घोषणासँगै शहरबाट गाउँ फर्कनेहरूको लर्को। गण्डकी प्रदेशमा जनमोर्चाका सांसद शाही गायब भएपछि प्रदेशसभा बैठक स्थगित। मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश भएन। मधेस आन्दोलनको क्रममा लागेका 120 जनाको मुद्दा सरकारद्वारा फिर्ता। सरकार जोगाउन मधेसको मुद्दा सम्बोधन गरेको आरोप। भारतको केन्द्र सरकारले नेशनल क्यापिटल टेरिटोरी अफ दिल्ली ऐन 2021 संशोधन सहित पारित। अब दिल्लीमा मुख्यमन्त्री भन्दा लेफ्टिनेन्ट गभर्नर बलियो हुने। र नेपाल सुपर लिगमा बुटवल लुम्बिनी एफसी र एफसी चितौनको खेल बराबरीमा टुङ्गियो। 4 अङ्क बटुलेको बुटवलले शनिबार विराटनगरसँग प्रतिस्पर्धा गर्ने। हौस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।